शामूएलको जीवनमा हामीले पाठ सिक्ने धेरै कुराहरू छन्, तर मैले आज राख्न खोज्ने मुख्य विषय हुनेछ जीवनभरि निस्वार्थ सेवा गर्ने सेवक। बचपनदेखि नै, जन्मदेखि नै भनौँ मृत्युसम्म नै निस्वार्थ सेवा गर्ने सेवक, मानिसको सेवा गर्ने अनि मानिसकै सेवा गरेर उनी परमेश्वरको सेवक पनि कहलिए। जसरी मूसाले आफ्नो जीवन मिस्रबाट इजरायलीहरूलाई छुटकारा दिनको लागि बिताएका थिए, त्यस्तै किसिमले शामूएलले पनि आफ्नो जीवन जन्मदेखि लिएर मृत्युसम्म यो सेवा प्रदान गर्ने, निस्वार्थ सेवा प्रदान गरेका छन्। जन्मको कुरो गर्नको लागि पहिला हामी पहिलो शामूएल 1:1-11 म पढ्छु। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परम प्रभु, यदि तपाईले मेरा दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि यदि तपाईले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। यो चाहिँ शामूएलकी आमाको प्रार्थना। यसमा धेरै समय नबिताउँ, तपाईँ हामी सबैले सुनेकै, जानेकै, पढेकै घटना हो, र पनि शामूएलको जन्म आफैमा बडो गजबको आशिषमय जन्म थियो। एउटा आमाले परमेश्वरमाथि गरेको विश्वास र प्रार्थनाको जवाबमा शामूएल जन्मिनुभयो। शामूएलको नामको अर्थ नै परमप्रभुले सुन्नुभयो, परमप्रभु सुन्नुहुन्छ। हन्नाको प्रार्थना परमेश्वरले सुन्नुभयो। हुन त एलीले आएर त्यसलाई हप्काउँछ, भन्छ तिमी माथिएर यस्तो गरेको भन्छ, नभन्दै पछि हन्नाले उनलाई आफ्नो मनको कुरो भन्छन् र एलीले आशीर्वाद दिएपछि हन्ना घर जान्छन् र 20 पदमा 1:20 हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाम शामूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। यो आमाको प्रार्थनाका साथसाथै आमाको भाकल पनि छ कि त्यो भाकल चाहिँ यदि प्रभु तपाईँले मलाई एउटा सन्तान दिनुभएको खण्डमा म जीवनभरि तपाईँको सेवाको लागि म समर्पण गर्नेछु। आमाको प्रार्थना र आमाको प्रतिज्ञा त्यहाँ छ। र नभन्दै हामीले पढ्दै जाँदाखेरि शामूएलको जन्म हुन्छ र दुध नछुटाउन्जेलसम्म हन्नाले हुर्काउँछिन् र जसै त्यो बालक दुध छुटेर आफ्नै खुट्टामा उभिन सक्ने हुन्छ, त्यो बालकलाई लगेर हन्नाले एलीको चरणमा राखिदिन्छन्। र यस किसिमले बचपनमै जन्म नै शामूएलको बडो आशिषमय तरिकाले जन्मेको छ। यहाँनिर एउटा कुरो भनिहालौँ, तपाईँका आमा बाबु यदि परमेश्वरमा विश्वास गर्ने व्यक्ति थिए भनेदेखि तपाईँ साँच्चै आशिषित व्यक्ति हो। तर यदि तपाईँका आमा बाबु परमेश्वरलाई विश्वास गर्ने व्यक्ति थिएनन् भने अब तपाईँका छोराछोरीको निम्ति तपाईँले गरेका प्रार्थनाले धेरै ठुलो माने राख्छ। तपाईँले एउटा नयाँ पुस्ता सुरुवात गर्न सक्नुहुन्छ। जसले आफ्ना आमा बाबु विश्वासी आमाबाटै जन्म पाउनु भएको थियो, त्यो एउटा आशिषमय अवस्था नै हो। अथवा कतिपय त आमा बाबुले तपाईँ पछि पनि विश्वास गरेको हुन्छ, त्यो पनि एउटा ठुलो आशिषको कुरो हो। विश्वासी आमा बाबु हुनु धेरै ठुलो आशिषको हो, किनभने निश्चय नै एउटा असल विश्वासमा बाँचेको आमा बाबुले आफ्नो सन्तानको लागि आशीर्वाद र प्रतिज्ञाका प्रार्थना गर्छ नै गर्छ। तर यदि त्यस्तो अवस्था थिएन, तपाईँ मात्रै पहिलो व्यक्ति हो परिवारमा, कुल खानदानमा विश्वास गर्ने भनेदेखि त्यसपछिको आउने पुस्ताको निम्ति तपाईँले गरेका प्रार्थना, तपाईँले गरेको प्रतिज्ञा, तपाईँले परमेश्वरसँग बिताउनु भएको जीवनको असर पर्नेछ। व्यवस्था दिँदाखेरि नै प्रस्थानको किताबको 20 अध्यायमा नै तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वरको वचनले भन्छ, यो व्यवस्था पालन गर्नेहरूका हजारौँ पुस्तासम्म परमेश्वरको निगाह हुनेछ। तर जसले यो व्यवस्था उल्लङ्घन गर्नेछ त्यसको तेस्रो र चौथो पुस्तासम्म परमेश्वरको श्राप पर्नेछ। र त्यहाँनिर पनि हेर्नुहोस् परमेश्वर कति दयालु हुनुहुन्छ। व्यवस्था परमेश्वरका आज्ञा उल्लङ्घन गर्नेका चौथो पुस्तासम्म मात्रै श्राप छ भने आज्ञा पालन गर्नेका हजारौँ पुस्तासम्म परमेश्वरको आशिष हुनेछ। अहिले तपाईँले युरोपमा देख्नुहुन्छ कि कसरी ओलम्पिकको त्यो ओपनिङ सेरेमनी कतिले हेर्नुभयो, यिनीहरूले ख्रिस्ट येशूको बेइज्जत गर्दैछन्, क्रिस्चियन विश्वासको बेइज्जत गर्दैछन्। तरै पनि यस्तो पतन भइरहेको युरोपियन कन्टिनेन्ट र अमेरिका पनि त्यस्तै हुँदैछ अहिले। तरै पनि यिनीहरू अझै विश्वमा शक्तिशाली देशहरूमै आउँछन्, किनभनेदेखि 2000 वर्ष अगाडि नै पावल प्रेरितलाई म्यासेडोनियाबाट बोलावट आउँछ, म्यासेडोनियामा आएर प्रचार गर भन्दै नभन्दै, हुन त त्योभन्दा पहिला पनि त्यहाँ विश्वासी पुगिसकेका थिए, तरै पनि 2000 वर्ष अगाडिदेखि नै युरोपियनहरूले आफ्नो जीवनमा परमेश्वरलाई स्थान दिएका थिए। र त्यसपछि 1000 वर्षसम्म पश्चिमी युरोप र दक्षिण युरोप पूर्ण रूपले ख्रिस्टीसम्म आएको थियो भनेदेखि गएको 1000 वर्षमा उत्तरको युरोप, यो स्क्यान्डिनेभियन कन्ट्रिज भनेर हामी भन्छौँ, यो गोत र भिजगोत जस्ता ट्राइबहरू थिए, त्यहाँ 1000 वर्ष अगाडि तिनीहरूले पनि ख्रिस्टलाई विश्वास गरेको कारण अहिलेसम्म त्यहाँका मानिसहरूमा परमेश्वरको निगाह छ। अब यो कुरो हेर्दाखेरि एकदमै रूढिवादी, बडो अन्धविश्वास जस्तो लाग्न सक्छ, तर बाइबलले बडो स्पष्टसँग भनेको छ, मेरा आज्ञा पालन गर्नेहरूका 1000औं पुस्तासम्म म आशिष दिनेछु, तर मेरा आज्ञा उल्लङ्घन गर्नेहरूको 3 र 4 पुस्तासम्म तिनीहरूले श्राप भोग्नेछन्। किन आज पश्चिमा देश अझै पनि विश्वमा सशक्त भएर अगाडि गएर, किन सारा संसारका मान्छे अमेरिका जान चाहन्छन्, किन हाम्रो देशबाट पनि पास्टरहरू पनि छोडेर, सेवा छोडेर अमेरिका जान चाहन्छन्? केही न केही छ त्यहाँ। सारा मुसलमान देशहरूबाट, हुन त अब मुसलमान देश छोड्दै त्यहाँ गएर त्यहाँ पनि मुसलमान देश बनाउन चाहन्छन्, तापनि त्यो देशमा केही न केही छ जसलाई हेर्दाखेरि हामी थाहा पाउँछौँ परमेश्वरको निगाह त्यहाँ छ। नत्र भनेदेखि चीन पनि युरोपभन्दा पनि पुरानो सभ्यता हो भन्छन्, भारत पनि युरोपभन्दा पुरानो सभ्यता हो भन्छन्, तर आजसम्म पनि हाम्रो यी देशहरूमा जुन प्रकारको जीवन हुनुपर्ने थियो त्यो हामी देखिरहेका छैनौँ। त्यस किसिमले छोटकरीमा अन्नाको आमाको प्रार्थनाले गर्दाखेरि यस्तो गजबको एउटा छोरा जन्मिन्छ। यो चाहिँ उसको जन्म थियो भने 2 अध्यायमा जानुहोस्। बाल्यकालदेखि नै शामूएलको जीवनमा सेवाको भावना यस्तो गजबले आएको छ। 18 पदमा, 2 अध्यायको 18 पदबाट पढौँ। तर बालक शामूएल मलमलको एपोद लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। हरेक साल तिनकै आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्छ। यसको मतलब अझै सानै छ, 3, 4, 5 वर्षकै बालक छ। हरेक साल तिनकै आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्थिन् र तिनका पतिसँग वार्षिक बलिदान चढाउन जाँदा शामूएलको निम्ति त्यो लगिदिन्थिन्। एलीले एल्काना र उनकी पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको सट्टामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराहरू देऊन्। त्यसपछि तिनीहरू आफ्नो घर फर्कन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक शामूएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। यस किसिमले शामूएल शारीरिक रूपले सानै हुँदाखेरि, मानसिक रूपले सानै हुँदाखेरि कता कता बडो गजबको सेवा गर्ने भावना उसमा आएको छ। 26 पदले पनि बडो गजबले ठ्याक्कै येशू प्रभुसँग यो वाक्यांश मिल्न जान्छ। अनि बालक शामूएल कदमा तथा परमप्रभु र मानिसहरूका निगाहमा बढ्दै गए। शरीरमा, परमप्रभुमा र मानिसको निगाहमा पनि शामूएल बढ्दै गए। सेवाको लक्षण, सेवकको लक्षण भनौँ, हुने बिरुवाको चिल्लोपात भनेर हाम्रो उखान त छ, तरै पनि यदि असल सेवक तपाईँ र म बन्ने हो, शामूएल जस्तै असल सेवक तपाईँ र म बन्ने हो भनेदेखि हामीमा पनि यी लक्षणहरू हुनु आवश्यक छ, जुन लक्षण हामी शामूएलमा बचपनदेखि नै देख्दैछौँ। पहिलो कुरो, उसको शरीरमा ऊ बढ्दैछ, त्यो शारीरिक बनावट छ, मानसिक बुद्धि सबै कुराहरू त्यहाँ आउँछन्, अध्ययनका कुराहरू आउँछन्। र त्यसपछि मानिसहरूको निगाहमा पनि हामी बढ्नुपर्ने हुन्छ। यसको मतलब के भनेदेखि तपाईँ र मेरो व्यवहार मानिससँग कस्तो छ, मानिससँग व्यवहार गर्दाखेरि तपाईँ कस्तो प्रकारको चरित्र प्रस्तुत गर्नुहुन्छ, मानिसको निगाह। यसको मतलब निगाह भन्नाले कस्तो भनेदेखि तपाईँ जहाँ जाँदाखेरि पनि मानिसले तपाईँलाई मन पराउँछन्, तपाईँलाई कता कता मानिसमा तपाईँप्रति आदर आउँछ, सम्मान आउँछ, कता कता तपाईँलाई सहायता गर्न मन लाग्छ, त्यो हो मानिसको निगाह। त्यो लक्षण हामीमा हुनुपर्छ। विशेष गरी मण्डलीमा सक्रिय भूमिका निभाउनको लागि दाजुभाइहरूले पनि यो अरूसँग पनि निगाह प्राप्त गर्नुपर्छ। म त परमेश्वरमा विश्वास गर्छु, परमेश्वरसँग मेरो सम्बन्ध ठिक छ, अरूले जेसुकै भनुन् भन्ने आत्मा हामीमा आयो भनेदेखि हामी सफल सेवक बन्न सक्दैनौँ। मानिससँगको सम्बन्धमा पनि हामीले त्यस्तै प्रकारको वातावरण सिर्जना गर्न सक्नुपर्छ जसमा मानिसले हामीलाई हेर्दाखेरि, हामीसँग भेट हुँदाखेरि उनीहरुमा फेरि आएछ त यो भन्नुको छन्, आहा तपाईलाई भेट्दा खुसी लाग्यो भन्न सक्ने त्यो चरित्र हामीमा हुनुपर्छ। येशू प्रभु पनि त्यस्तै प्रकारले हुर्किनु भयो जसरी शामूएल यहाँ हुर्किँदैछन् र परमेश्वरको निगाह त अवश्य पनि हामीलाई चाहिने नै भयो। तर कहिले पनि हामीले एउटा गल्ती गर्नु हुँदैन, मलाई परमेश्वरको निगाह भए पुग्छ, मान्छेले जेसुकै भनुन्। हो, हामी मान्छेलाई खुसी पारेर तिनीहरूबाट फाइदा लुट्नुको लागि खुसी पार्नु भनेको होइन, तर हाम्रो जीवनबाट ती मानिसहरूमा परमेश्वरको सेवा गर्नु हो भनेदेखि ती मानिसहरूलाई परमेश्वरमा हुर्काउने हो, बढाउने हो, तिनीहरूलाई परमेश्वरको स्वरूपमा ढाल्ने हो भनेदेखि उनीहरूले हामीलाई मन पराउनु पर्छ। यदि उनीहरूले मन पराएनन् भनेदेखि त्यसपछि हामीले सिकाएका, बताएका, गरेका सेवा उनीहरूले स्वीकार गर्नै सक्दैनन्। जब मान्छेले मलाई स्वीकार गरेन भनेदेखि मैले जतिसुकै उफ्रे पनि केही फाइदा लाग्दैन। परमेश्वर र मानिसको निगाहमा बचपनदेखि नै शामूएल हुर्किँदैछन्। हामीले यहोशूको जीवनमा पनि देखेका थियौँ कसरी मूसाले त्यसपछि हात राखेर अभिषेक यहोशूमा आउँछ र परमप्रभुले फेरि यहोशूलाई उत्साह दिनुहुन्छ, भन्नुहुन्छ जसरी म मेरो दास मूसासँगै त्यसरी तिमीसँग पनि हुनेछु। त्यसपछि मानिसहरूले पनि यहोशूलाई के भन्छन्, तपाईँ परमप्रभुमा विश्वासियोग्य हुनुहोस्, तपाईँ परमेश्वरमा बलियो हुनुहोस्, तपाईँ साहसी हुनुहोस्, केवल परमप्रभु जसरी मूसासँग हुनुहुन्थ्यो त्यसरी तपाईँसँग हुन् र हामी त्यसपछि तपाईँले जे भन्नुहुन्छ त्यो मान्नेछौँ। परमेश्वरको निगाह हामीमा छ भनेदेखि त्यसपछि त्यो मानिसको निगाहमा पनि परिवर्तन हुन जान्छ। प्रभु हामीसँग हुनुहुन्छ भने मानिसले पनि हामीलाई मन पराउने नै छन्। यो चाहिँ शामूएलको बचपन, परमेश्वरको बोलावट पाउन अगाडि नै शामूएलमा यस्तो गजबको सेवाको आत्मा देख्दछौँ। त्यसपछि 3 अध्यायमा जानुहोस्। 3 अध्यायमा शामूएलको बोलावटलाई हेरौँ। 3 अध्यायको 1-5-6 पदसम्मै पढौँ। अब बालक शामूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। यो शब्द पनि धेरै महत्त्वपूर्ण छ। मैले केही दिन अगाडि एउटा युट्युब भिडियो राखेको थिएँ जसमा आत्मिक अगुवाको महत्त्व कि त्यस्तै भनेको थिएँ, आत्मिक गुरु, आत्मिक पिता भन्ने शब्द चलाएको थिएँ र हाम्रो आशा मण्डलीका अगुवाहरूको बिचमा पनि मैले यो राखेको थिएँ कि हामीले हाम्रो आत्मिक अगुवालाई चिन्न सकेनौँ, आदर सम्मान गर्न सकेनौँ, आत्मिक अगुवाको अधीनमा रहन सकेनौँ भनेदेखि परमेश्वरबाट जुन प्रकारको अभिषेक हाम्रो जीवनमा आउनुपर्ने थियो त्यो रोकिन जान्छ। एली वास्तवमा, अब एलीको बारेमा छुट्टै कुरा गर्नु थियो, तर पनि उनी एक उदाहरण योग्य न्यायकर्ता र पुजारी देखिँदैनन्। तरै पनि परमेश्वरको वचनले बडो गजबले भन्छ, शामूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो, किनभनेदेखि एलीले जुन प्रकारको नेतृत्व गर्नुपर्ने थियो त्यो गरेन। गएको हप्तामा हाम्रो किसी भाइले प्रश्न गर्नुभएको थियो, यहोशू मरेपछि, कालेब मरेपछि कोही अगुवा त्यहाँ देखा परेन। अनि न्यायकर्ताको किताबमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ कसरी भनेको छ कि यहोशू र कालेबको मृत्युपछिको दोस्रो पुस्ताले परमेश्वरलाई इन्कार गर्यो। तिनीहरूले परमेश्वरका महान कामहरूलाई स्वीकार गर्नको सट्टामा इन्कार गरेर विभिन्न देवी देवताको पछि लागे र त्यहाँनिर परमेश्वरको खोजी गरिएन र त्यसपछि परमेश्वरले तिनीलाई तिनीहरूकै पापमा छोडिदिनु भयो। जुन प्रकारको प्रतिज्ञा गरेको थियो, प्रतिज्ञाको देशमा तिनीहरूलाई राख्नको लागि परमेश्वरले त्यो पुरा गर्न छोडिदिनु भयो र त्यहाँका अरू जातिहरूले जब तिनीहरूलाई दुःख दिए, हुन त परमप्रभुले तिनीहरूको पुकारा सुन्नुभयो, न्यायकर्ताहरू पठाउनु भयो, तापनि एली जस्ता कमजोर, एली जस्ता अयोग्य, एली जस्ता अभिषेकको अवहेलना गर्ने अगुवा त्यहाँ थिए। तरै पनि शामूएल त्यस्तै व्यक्तिको अधीनमा बसेर सेवा गर्दथ्यो। परमेश्वरले बोल्न छोडिसक्नु भएको थियो, बिरलै सुनिन्थ्यो, दर्शन पनि उस्तो दिँदैन थियो। यो दुःखलाग्दो वाक्यांश हो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैन थिए। शामूएल चाहिँ परमेश्वरको सन्दुक भएको मन्दिरको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले शामूएललाई बोलाउनु भयो। शामूएलले जवाब दिए, म यही छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुतेर नभन्दै दुई पटक फेरि त्यस्तै हुन्छ र तेस्रो पटक मात्रै एलीले भन्छ, पक्कै पनि परमेश्वर शामूएलसँग बोल्दै हुनुहुन्छ भनेर। यसो गर्नु भन्दाखेरि नभन्दै त्यो रात परमेश्वर शामूएलसँग बोल्नुहुन्छ। शामूएलको जीवनमा पहिलो अगमबाणी नै एलीको घरानाको विनाश, आफ्नै अगुवाको विनाश। त्यो रात प्रभुले शामूएललाई भन्छ, एलीको पाप चाहिँ आफ्ना छोराहरूलाई ठिक प्रकारले ठिक बाटोमा ल्याउनु पर्ने थियो। तिनीहरूले मन्दिरमा परमेश्वरको वेदीमा जुन अपमान गरेको थियो, परमेश्वरको सेवा अभिषेक परमेश्वरको महिमाको अवहेलना जुन गरेको थियो, त्यो थाहा पाएर पनि आफ्ना छोरालाई उसले अनुशासनमा राख्न सकेको थिएन अथवा राख्न चाहेको थिएन। फलस्वरूप परमेश्वरले एलीको घरानालाई दण्डित गर्ने घोषणा गर्नुहुन्छ र शामूएलको पहिलो सन्देश नै, पहिलो प्रचार नै, पहिलो अगमबाणी नै आफ्नै आत्मिक पिताको पतन। कहिलेकाहीँ सेवकाईमा हामीलाई पनि बडो धर्मसङ्कट नै आउँछ। हामीले सत्य बोल्दाखेरि धेरै मानिसलाई घाटा लाग्न सक्छ। सत्य बोलेको खण्डमा आफ्ना नजिकका मान्छेहरूलाई नै त्यो चोट पुग्न जान्छ। कहिलेकाहीँ सत्य वचन प्रचार गर्दाखेरि मण्डलीबाट विश्वासीहरू नै छोडेर पनि जान सक्छन्। तरै पनि हामीले सत्य चाहिँ बोल्न छोड्नु हुँदैन। परमेश्वरले जे अराउनु भएको छ, जे बोल भन्नुभएको छ, त्यो बोल्नु नै पर्ने हुन्छ। परमेश्वरको वचनलाई कम्प्रोमाइज नगरिकनै हामीले हाम्रो मण्डलीमा प्रचार गर्नुपर्ने हुन्छ। यस किसिमले जब शामूएलले परमेश्वरले जे भनेको थियो जस्ताको त्यस्तै भन्न थालेपछि परमेश्वरले शामूएललाई अगमवक्ता स्थापित गर्नुहुन्छ। 3:19 जानुहोस् त। 19-21 पढौँ। जसै शामूएल बढ्न लागे परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। यी वास्तवमा साँचो अगमवक्ता कहलिए। अनि दानदेखि बेर्सेबासम्मका, यो चाहिँ उत्तरदेखि दक्षिणसम्मका सम्पूर्ण देशभरि सारा इजरायलले शामूएल परमप्रभुका अगमवक्ता भएछन् भनी मान्यता दिए। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई शामूएल कहाँ प्रकट गर्नुभयो। अब याद गर्नुहोस्, शामूएलसँग बोल्नुभन्दा पहिला शिलोमा त्यहाँ सन्दुक थियो, भेटु नेपाल थियो, मन्दिर नै त्यहाँ थियो, त्यही नै मुख्य केन्द्र थियो। तर परमेश्वरको वचन बिरलै आउँथ्यो र दर्शन पनि प्रभुले दिन छोड्नु भएको थियो। तर शामूएलले जब आफ्नो सेवा सुरु गर्दछन् बाल्यकालबाटै, त्यसपछि त्यसै ठाउँमा परमेश्वर देखा पर्नुभयो, परमेश्वरले दर्शन दिनुभयो, शामूएललाई आफ्नो वचन दिनुभयो। तपाईँ र म असल बाउ, असल पति, असल छोरा, असल पुरुष, असल पास्टर, एल्डर, डिकन मण्डलीको विश्वासी बन्यो भनेदेखि हाम्रो जीवनमा परमेश्वर हामीसँग बोल्नुपर्छ। यो हरेक पुरुषले, मण्डलीका हरेक विश्वासीले पास्टरसँग मात्रै, एल्डरसँग मात्रै, डिकनसँग मात्रै परमेश्वर बोल्ने होइन। प्रत्येक विश्वासीले आफ्नो कान खुला राख्नुपर्ने हुन्छ। प्रभु तपाईँ मसँग के बोल्दै हुनुहुन्छ? मेरो परिवारको लागि प्रभु तपाईँ के बाटो देखाउँदै हुनुहुन्छ? मेरा छोराछोरीको लागि प्रभु तपाईँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ? हामी हरेकले आफ्नो हृदय खोलेर, आँखा कान खोलेर परमेश्वरको दर्शन, परमेश्वरको वचन कहाँबाट आउँछ भनेर। अवश्य पनि धेरैपल्ट हामी बाइबल पढ्नुपर्छ त भन्छौँ, तर के परमेश्वर बोल्नु भएको छ तपाईँसँग? बाइबल पढ्दाखेरि त्यो प्रभुको आवाज सुन्नु भएको छ? परमेश्वर धेरै पटक मण्डलीमा पनि बोल्नुहुन्छ। जसै पास्टर पुलपिटबाट प्रचार गर्दैछ भनेदेखि यदि तपाईँ एक्सपेक्टेन्ट स्पिरिट, के भन्छ, एकदमै त्यो आशा राखेर परमेश्वर तपाईँ आज मसँग के बोल्न चाहनुहुन्छ भनेर, तपाईँको पास्टर साँच्चै परमेश्वरबाट अभिषिक्त भएको व्यक्ति हो भनेदेखि पास्टरको सन्देशबाट पनि तपाईँसँग परमेश्वर बोल्न सक्नुहुन्छ। हामी समय धेरै गइसकेछ, थुप्रै कुराहरू छन् र अहिले कुरा बाल्यकालदेखि नै सेवा गर्यौँ र त्यसपछि अहिले सानै उमेर छ अझै पनि शामूएलको, तरै पनि परमेश्वरले उलाई एउटा असल अगमवक्ता स्थापित गर्नुहुन्छ। अब शामूएलको जीवनको मुख्य सेवाको क्षेत्रमा जाउँ, 7 अध्यायमा जानुस्। शामूएल 7 अध्यायको 2 देखि 6 पढौँ। अब धेरै यो शामूएलको जीवनमा धेरै घटनाहरू घटिसकेका छन्। एलीको सन्तान सबै नाश भएर गइसके, कसरी कसरी हुन्छ। जवान शामूएलद्वारा परमेश्वरले इजरायलीहरूमाथि आफ्नो वचन देखाउँदै हुनुहुन्छ र यो बालक शामूएलले परमेश्वरको अनुग्रहमा इजरायललाई ठेकेको थियो। तर 7 अध्यायको 2 पद हेर्नुहोस् त, यसरी धेरै समयपछि अर्थात् कुल 20 वर्षसम्म सन्दुक किरियत यारिममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि शामूएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्नो पुरा मनले परमप्रभुतिर फर्कदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदियो। आफ्नो पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई फलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इजरायलीहरूले बाल देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब शामूएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराओ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। र नभन्दै यहाँनिर शामूएलले अब आफ्नो जवान उमेरमा, लगभग अब हुनसक्छ 30 वर्षको उमेर भएको पनि हुनसक्छ अथवा 25-30 वर्षको उमेर, जवान व्यक्ति नै भनौँ, सेवामा अब वास्तविक रूपले एउटा पुजारीको लागि उनी तयार हुँदैछन्। यहाँनिर फलिस्तीहरूले इजरायललाई दुःख दिनसम्म दिइरहेका छन्। एलीको मृत्युपछि सन्दुक पनि कता पुग्यो, त्यसरी एली मर्दाखेरि विस्थापित भएको सन्दुक। अहिले अब शामूएललाई परमेश्वरले अगमवक्ता मात्र नभएर अब त्यो मन्दिरको पुजारी पनि नियुक्त गर्दै हुनुहुन्छ र मन्दिरको पुजारी मात्र नभएर, प्रार्थना गर्ने व्यक्ति मात्र नभएर, अब यहाँनिर तलसम्मै हामीले हेऱ्यौँ भनेदेखि शामूएल एउटा न्यायकर्ता पनि अब स्थापित हुनुहुनेछ। त्यो कुरो हेर्नको लागि हामी 12 पदमा जाउँ, 7 को 12मा। त्यही नै मिस्पामा जब सारा इजरायलीहरूलाई शामूएलले भेला गर्नुहुन्छ, त्यही नै मिस्पा र सेनको बीचमा शामूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे, त्यसलाई एबेनेजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो, यसरी फलिस्तीहरू बसमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेनन्। शामूएलको जीवनभरि नै परमप्रभुको हात फलिस्तीहरूका विरुद्धमा रह्यो। उनीहरूले लिएका एक्रौनको गाँचसम्म सहर इजरायलीहरूले फर्काइदिए र इजरायलीहरूले छिमेकका इलाकाहरूलाई फलिस्तीहरूको शक्तिदेखि छुटाए। अनि इजरायल र एमोरीहरूका बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै शामूएल इजरायलका न्यायकर्ता रहे, माथि पुजारी र अब न्यायकर्ता। पहिले अगमवक्ता, त्यसपछि पुजारी अनि न्यायकर्ता पनि शामूएल स्थापित हुन्छन्। यस किसिमले एबेनेजर, अहिलेसम्म प्रभुले हामीलाई सहायता गर्नुभयो। यो एबेनेजर भन्ने शब्द धेरै ठाउँमा बाइबलमा, क्रिस्चियन जगतमा सुनिन्छ, तर यही ठाउँबाट लिएको हो। परमप्रभुले हामीलाई आजसम्म सहायता गर्नुभएको छ। शामूएलको जीवनमा हामीले पाठ के सिक्ने त भन्दाखेरि, बाल्यकालबाटै विश्वासयोग्य र निस्वार्थ सेवक शामूएल थिए र अहिले उनी सेवाको उत्सर्गमा छन्। उनी वास्तवमा एउटा प्रभावशाली अगुवा बनेका छन्, जसमा 3वटा पद अब थपिएका छन्, अगमवक्ता, पुजारी अनि न्यायकर्ता। तर सेवकाईको अन्तरालमा मानिसको जीवनमा कमजोरी पनि हुन्छन्। कोही पनि भन्न सक्दैन म चाहिँ कुनै कमजोरी बिना सधैँ छु, ममा कुनै पाप अथवा कमजोरी छैन। अब यो सेवाको चरम सफलतामा पुगेको व्यक्तिको जीवनको कमजोरीलाई हेर्नुहोस्। 8 अध्यायमा शामूएलको जीवनमा पनि कमजोरी देखा पर्यो। 8 अध्यायको 1 देखि 5 पढौँ। जब शामूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठो छोराको नाम योएल र महिलाको नाम अबिया थियो। तिनीहरूले बेर्सेबामा सेवा गर्थे। तर तिनका छोराहरू आफ्ना पिताको चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा शामूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, अब तपाईँ वृद्ध हुनुभयो अनि तपाईका छोराहरू तपाईका चालमा हिँड्दैनन्, यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। शामूएलले आफ्ना छोरालाई परमेश्वरको मार्गमा हिँडाउन सकेन। अब यसका थुप्रै कारणहरू हुन सक्छन्। पास्टरका छोराछोरीहरू किन बिग्रिन्छन् भन्ने पनि धेरैको प्रश्न हुन्छ। तर यहाँनिर शामूएलको कमजोरी चाहिँ छोराहरूलाई ठिक बाटोमा सिकाउन हिँडाउन सकेन भने त्यो एउटा थियो भने, दोस्रो कमजोरी आफू पछिको नेतृत्व पनि छोरालाई नै दिन चाह्यो। फलस्वरूप मानिसहरूमा वितृष्णा पैदा हुन्छ, किनभने उनीहरूको छोरा भ्रष्ट थिए, लोभ र लालचमा फसेका थिए। लोभ बडो गजबको छ। बाउ चाहिँ यस्तो निस्वार्थ सेवक हामी पछि गएर हेर्नेछौँ, तर त्यस्तो निस्वार्थ सेवकका छोराहरू यस्ता घुसखोरीहरू परमेश्वर न्यायकर्ता भनेपछि त्यहाँनिर तपाईँ अब राजा जस्तै व्यक्ति हो, हरेक कुराहरूको न्याय गर्नुहुन्थ्यो। त्यहाँनिर अन्याय गर्नेलाई पनि उनले घुस लिएर दोषीलाई निर्दोषी, निर्दोषीलाई दोषी ठहराउने खालको काम यिनीहरूले गर्न थाले, जो परमप्रभुको नजरमा निकै नै दुष्ट कुरा थियो। फलस्वरूप शामूएलको जीवनमा एक किसिमको त्यो कलङ्क लाग्दछ। धेरैजना पास्टरका छोराहरू सेवाकाईमा आउन चाहँदैनन्, तर कतिका चाहिँ सेवाकाईमा आइरहेछन्। एउटा ट्रेन्ड चाहिँ, यो विश्वभरिको ट्रेन्ड हो, नेपालमा मात्र होइन। एउटा ट्रेन्ड के छ भने, मानिलिउँ भोजराज भट्ट एकदमै सफल पास्टर भयो, भोजराज भट्टको चर्च पनि ठुलो छ, जग्गा जमिन बिल्डिङहरू पनि छन्, विश्वासीहरू पनि हजारौँ छन्, मण्डलीमा थुप्रै इन्कम स्रोत छ, अथवा देश विदेशबाट पनि उसले थुप्रै कमाउन सकेको छ भनेदेखि त्यसपछि उसले आफ्ना छोराछोरीलाई जसरी हुन्छ आफू पछिको पदमा राख्न चाहन्छ। एउटा लक्षण चाहिँ गरिब पास्टरले चाहिँ, बाबु ल तिमी आफ्नो मेहनत गर, तिमीलाई जहाँ अगुवा हुन्छ जा भन्छ। तर धनी पास्टरका छोराछोरीहरू जसरी हुन्छ उनीहरू सेवाकाईमै बस्न चाहन्छन्। किन? शामूएलको समस्या कता कता त्यो एक किसिमको हुँदो रहेछ। मेरा छोराछोरीले पनि अब यही मैले जे गर्दैछु त्यो गऱ्यो भनेदेखि मैले अहिलेसम्म आर्जेको जे जति छ, नाम दाम दण्ड जे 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 भए पनि यो मेरै सन्तानमै रहिरहोस्, अरू कसैले चाहिँ त्यो नल्याओस्। पास्टरको छोरा पनि सेवा गर्न सक्छन्, थुप्रै छन्, तर उनीहरू अर्कै मण्डलीमा सेवा गर्न सक्छन्, नयाँ मण्डली सुरु गर्न सक्छन्। तर त्यही मण्डलीमा बाउले नै सेवा गरेर बाउको बिँडो थाप्नु चाहिँ भएको खण्डमा त्यहाँनिर अब्युज अफ पावर भन्छ, के भन्छ त्यसलाई, अब आर्थिक हिनामिना हुने सम्भावना, शक्तिको दुरुपयोग हुने सम्भावना, विश्वासीहरूलाई सेवा गर्नुको सट्टा पास्टरले चाहिँ एउटा पेट पाल्नको लागि सेवा गरेको जस्तो पनि देखिने हुन्छ। शामूएलको जीवनको कमजोरी पनि हामी त्यही देख्दैछौँ कि उसका छोराहरूले पहिलो कुरो त उसले आफ्ना छोरालाई ठिक प्रकारले समय दिन सकेन, छोराको जीवनमा परमेश्वरको भय हाल्न सकेन। दोस्रो कुरो, त्यस्तै परमेश्वरको भय नमान्ने छोराहरू हुँदाहुँदै पनि तिनीहरूलाई न्यायकर्तामा नियुक्त गर्यो। 2007 सालमा होला मेरो श्रीमती र छोरा के 8 सालमा हामी कोरियाबाट नेपाल फर्क्यौँ र म पनि त्यसपछि केही समयपछि फर्केर 2008-09मा हाम्रो मण्डलीले एक किसिमको फड्को मारेको थियो। त्योभन्दा अगाडि हाम्रो मण्डली वृद्धि हुनको लागि निकै गाह्रो भइरहेको थियो। तर 8-9 साल त्यो 2 वर्षको अन्तरालमा मलाई अहिलेसम्म थाहा छ हामीले 2008 सालको अन्त्यतिर हो कि कहिले 53 जनालाई बप्तिस्मा दिएका थियौँ 1 सालभित्रैमा। र हाम्रो सन्डे स्कुलमा त्यही 15-20 जना हुन्थे। त्यसपछि त्यसको अन्त्यतिर आउँदाखेरि 120 जना जति सन्डे स्कुलका बालबालिकाहरू थिए। त्यहाँदेखि हाम्रो आशा मण्डलीले रूप फेरेको थियो। सेवाकाई बडो गजबले राम्रो रहर लाग्दो भइरहेको थियो। मैले मेरो पढाइको पनि माया मारिसकेको थिएँ, तर मेरो छोरा नेपालमा पढ्नै नसक्ने भयो। साउथ कोरियामा अमेरिकन स्कुलमा पढ्दाखेरि सबै विषयमा ए ए ए ल्याउने, ए प्लस ल्याउने छोरा नेपालमा आएपछि फेल हुन थाल्यो। पढ्नै मन नलाग्ने भयो। 8-9 क्लासमै उले अब स्कुलै छोड्ला जस्तो भयो। अनि त्यतिखेर मैले हे परमेश्वर, मेरो सेवकाई निकै ठुलो भयो, पहाडै छुयो, तर मैले मेरो एकजना छोरालाई पनि सही बाटोमा हिँडाउन सकेन, यसलाई सही प्रकारले वास्ता गर्न सकेन भनेदेखि त यो त काम लाग्दैन भनेर 2009 सालमा फेरि फर्केर कोरिया गए र परिवार लगेर छोरालाई पढाउनको लागि, र फलस्वरूप आफ्नो पढाइ पनि त्यहाँ सकियो। कहिलेकाहीँ यो सेवकहरुमा, पास्टरहरुमा के हुँदो रहेछ भन्दाखेरि सेवा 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 भन्दाखेरि परिवार डमाडोल हुन्छ। आज म प्रभुलाई धेरै धन्यवाद दिन्छु, मेरो छोरामा जुन प्रकारको इमानदारीता, जुन प्रकारको सत्यता, सेवाको भावना, जसरी उसले आफ्ना साथीभाइहरूलाई पनि सेवा प्रदान गरेको, दुखी गरिबलाई देख्ने बित्तिकै उसमै किसिमको त्यो दयाको भावना जागेर आउने, आमा बाबुलाई मैले सहायता गर्नुपर्छ र आमा बाबुले त्यसपछि आफ्नो बोलावट पुरा गर्नेछन्, त्यो देख्दाखेरि आज एकदमै प्रभु धन्यवाद। यहाँ आमा बाबुलाई रुगा लागेको छ भने पनि त्यसले त्यसपछि त्यहाँबाटै अनलाइनमा खोजखाज गरेर तिमीहरू फलानु डक्टरमा जाऊ कि जाऊ भनेर गाली गर्छ। उसको दशांशबाट हामी बाँचिरहेका छौँ र हामीले त्यसपछि थुप्रै अरू गरिब दुखीलाई पनि सहायता गर्न सकेका छौँ। त्यसकारण सामुएलको कमजोरी उसले कता कता सेवाकाईमा त्यो न्यायकर्ता, पुजारी र अगमभक्तको सेवा गर्दा गर्दा घर परिवार डमाडोल भयो, छोराहरू बिग्रे। फलस्वरूप इजरायलीहरूले परमेश्वरलाई इन्कार गरे। अब त्यो हेर्नुहोस्, सामुएलको जीवनमा भएको अब डिसअपोइन्टमेन्ट पनि हेरौँ। डिसअपोइन्टमेन्टले नेपालमा के भन्छ, निराशा अथवा दुखीपन। सामुएलको डिसअपोइन्टमेन्ट, पहिलो कुरो त आफ्ना छोराहरू बिग्रे र त्यसपछि 8 अध्यायकै 6 र 7 पद पढ्नुहोस् त। तर शासनको निम्ति राजाको माग सुनि सामुएल दुखी भए, तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन, तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्, मलाई नै तिनीहरूले आफ्नो राजा बनाउन इन्कार गरेका हुन्। सामुएल दुखी भए, डिसअपोइन्टेड के इजरायलीहरूले परमेश्वरलाई इन्कार गरे, सामुएलका छोराहरूको कमजोरीको कारण। अनि निश्चय नै सामुएलको जीवनमा त्यो किसिमको खिन्नता आएको हुनुपर्छ र पछि गएर सामुएलले राजा शाऊललाई अभिषेक गर्नै पर्छ। परमेश्वरले जे तिनीहरूले मागेका छन् तिनीहरूलाई दिदे भनेपछि 10 अध्यायमा सामुएलले एक डुङ्ग्रो तेल लिएर शाऊलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि आज राजा अभिषेक गर्नुभएको छ। जति दुखी भए पनि, जति डिसअपोइन्टेड भए पनि, परमेश्वरले हराएको कुरो सामुएलले गर्छन् र शाऊललाई इजरायलीहरूको निम्ति राजा नियुक्त गरिदिए। यो पनि एउटा दुखित अवस्था थियो। खुसीले अभिषेक गरेको थिएन शाऊललाई, दुखी मन भएर, तितो मन, तितो भन्नाले पनि एक किसिमको त्यो टुटेको मन, मैले गल्ती गरेँ, मेरा छोराहरूलाई ठिक बाटोमा हुर्काउन सकेन प्रभु, फलस्वरूप तिनीहरूले गलत उदाहरण दिए र आज इजरायलीहरूले तपाईँलाई नै इन्कार गरे र आज उनीहरू अब अर्कै राजा माग्दैछन्। र त्यो निराशाको अवस्थामा उनले शाऊललाई अभिषेक मात्र गरेन, आफ्नो नेतृत्व पनि शाऊललाई यस किसिमले हस्तान्तरण गर्दछन्। 12 को 1 देखि 5 पढौँ। तब सामुएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरे। अब यिनै राजा तिमीहरूका अगुवा भएका छन्, म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ, मेरा छोराहरू तिमीहरूसँग छन्, म त मेरो बालकालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु, म यही छु। मेरो विरुद्धमा तिमीहरूले केही भन्नु छ भने यहाँ परमप्रभु उहाँका अभिषिक्तजनको उपस्थितिमा उजुरी गर। कसको गोरु मैले लिएको छु, कसको गधा मैले लिएको छु, मैले कसलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन् र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाब दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब सामुएलले तिनीलाई भने, मेरो हातमा तिमीहरूले केही भेटाएनौ भने आज दिन आज को दिन परमप्रभु तिम्रो विरुद्ध में साक्षी हुनुहुन्छ र उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने उहाँ साक्षी हुनुहुन्छ। त्यो नयाँ अभिषेक भएको राजाको सामनेमा नै, परमेश्वरको सामनेमा शामूएलले आफ्नो निस्वार्थ सेवालाई प्रस्तुत गर्दैछ। भन्छ मैले कसैलाई ठगेको छु हो, मेरा छोराछोरी तिमीहरूकै सामनेमा छन्, तिमीहरूको जे इच्छा लाग्छ गर भन्न खोजेको होला चाहिँ, तर मैले कसैको केही लुटेको छु भने भन, अत्याचार गरेको छु, ठगेको छु भने भन। यो आफ्नो बाल्यकालदेखि बुढेसकालसम्म निस्वार्थ सेवा गर्ने व्यक्ति शामूएल थिए अनि यस किसिमले सेवा हस्तान्तरण गर्दैछन्। तर जुन व्यक्तिलाई सेवा हस्तान्तरण गर्दैछन् पछि गएर त्यही व्यक्तिले फेरि शामूएलको मुटु टुक्राउनेछ। त्यो कुरो तपाईँ 15 अध्यायमा जानुहोस्। 15 अध्यायको 10-11 पदमा जाउँ, तर थुप्रै कुराहरू थिए माथि। तर 10-11 तब परमप्रभुले शामूएललाई यसो भन्नुभयो, शामूएललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ, मेरो आज्ञा त्यसले पालन गरेको छैन। शामूएल विचलित भए, भेरी डिसअपोइन्टेड। यहाँनिर फेरि शामूएल एकदमै निराश हुन्छन् र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे, कारण शामूएलले परमेश्वरको आज्ञा उल्लङ्घन, परमेश्वरको इच्छा विपरीत उसले पुजारीले गर्नुपर्ने काम आफैले गर्न खोज्यो। फलस्वरूप परमेश्वरको विरुद्धमा ऊ जान्छ। शामूएल अहङ्कारले भरिएको व्यक्ति बन्न गयो र शामूएलको निम्ति यो दुःख लाग्दो दिन थियो। त्यो कुरो 34 पदमा पनि हेर्नुहोस्, त्यसैको 15 को 34-35 पद हेरौँ। तब शामूएल चाहिँ रामामा गए, तर शामूएल गिबेमा आफ्नै घरमा गए। शामूएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिल्यै शामूएललाई भेट्न गएनन्, तर तिनी शामूएलको निम्ति शोक गरिरहे। शामूएललाई परमेश्वरले इन्कार गरिसकेपछि शामूएललाई प्रभुले भन्नुभयो, शामूएल अब फेरि अन्धै सधैँभरिको लागि राजा हुने छैन, त्यसलाई मैले इन्कार गरेको छु भन्दाखेरि शामूएलको त्यो दुर्दशा देखेर शामूएल खुसी भएनन्, दुखी भए, शोक गर्न थाले अनि शामूएललाई इजरायलमाथि राजा तुल्याउनु भएकामा परमप्रभुले पनि पछुतो गर्नुभयो। शामूएल मात्रै पछुतो गर्दै छैन कि परमेश्वरले पनि पछुतो गरेको हामी यहाँ देख्दछौँ। यस किसिमले शामूएलको सेवाको अन्त्यतिर आउँदाखेरि यो निराश अवस्था देख्दैछौँ र अन्तिममा एउटा खण्ड पढेर म यो समय लामो भइसक्यो। 19 अध्यायमा जानुहोस्। हुन त 16 अध्यायमा शामूएलले दाउदलाई अभिषेक गर्नुहुन्छ। त्यो एउटा अर्को जीवनको अन्त्यतिरको एउटा हाइलाइटमा, सकारात्मक हाइलाइटमा आउँछ। त्यो टुटेको मन, लागेको घाउमा कमसेकम मलमपट्टि लगाउनको लागि परमेश्वरले शामूएललाई दाउद दिनुहुन्छ, तर दाउद राजा भएको शामूएलले देख्न पाएन। दाउद भाग्दै भाग्दै शामूएल कहाँ आउँछन् 19 अध्यायमा हेर्नुहोस्, त्यहाँ त्यसको 18 पदबाट। दाउद रामामा शामूएल कहाँ भागेर आए, शामूएलले तिनीप्रति गरेको सबै व्यवहारको विषयमा शामूएललाई सुनाइदिए। तब तिनी र शामूएल गएर नयोतमा बस्न लागे। शामूएललाई पनि डर थियो, दाउदलाई अभिषेक गर्न जाँदा पनि शामूएलले भन्छ, प्रभु म कसरी त्यसलाई अर्कोलाई अभिषेक गरौँ, शामूएलले थाहा भयो अन्त मलाई त मारिदिन्छ भन्दाखेरि परमेश्वरले भन्छ यसरी यसरी गरेर जा भन्दाखेरि गोप्य रूपमा नै दाउदलाई अभिषेक गर्नुहुन्छ। र अहिले दाउदलाई मार्नै लाग्दाखेरि दाउद भाग्दै भाग्दै शामूएल कहाँ आउँछन् र दुवैजना त्यसपछि एउटा गोप्य ठाउँमा गएर बस्न लागे। दाउद रामाको नयोतमा छन् भने कसैले शामूएललाई सुनाइदियो। दाउदलाई पक्रन भने शामूएलले एक दल मानिस पठाए। जब तिनीहरूले शामूएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमप्रभुका आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। यहाँनिर चाहिँ शामूएलको जीवनमा एउटा बेग्लै रहस्य हामी देख्दैछौँ। अगाडिका कुराहरू, अगाडिका अध्यायहरूमा त्यो देखाइएको थिएन हो। शामूएलले शामूएललाई अभिषेक गर्दाखेरि शामूएल अवश्य पनि पवित्र आत्माले भरिएको कुरो हामी पछि हेरौँला शामूएलको जीवनबाट, तर यहाँ चाहिँ बुढेसकालमा मानिससँग डराएको छ, राजाको डर छ, शामूएलले कहाँनिर भेटाउँछ कि मार्छ भन्दा पनि परमेश्वरको आत्माले भरिएको व्यक्तिमा आउनुहुन्छ शामूएल। उहाँ मात्रै भरिएको होइन, उहाँसँग आएर सिक्ने अरू अगमवक्ताहरू पनि पवित्र आत्माले भरिएका, यहाँसम्म कि तिनीहरूलाई मार्न आउने शामूएलका मानिसहरू पनि पवित्र आत्माको शक्तिमा बडो गजबले भरिन्छन्। तिनीहरू पनि जोशमा मग्न भए। धेरै पटक मैले सायद हिजो आज मेरा सन्देशहरू तपाईँले सुन्दै हुनुहुन्छ होला, पवित्र आत्मा को सेवकाईलाई मैले जोड दिँदै आएको छु। किनभने जब जब पवित्र आत्मा को सेवकाई मान्छेले जोड दिन छोड्दछन् तब त्यसपछि बिस्तारै बिस्तारै त्यो चिसो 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 हुँदै जान्छ। त्यसपछि संख्यात्मक साथसाथै आत्मिक र गुणात्मक वृद्धि पनि कमजोर हुँदै जान्छ। मण्डली त्यसपछि के भन्छ उँधो गति लाग्दछ। तर जुन मण्डलीमा जुन सम्प्रदायमा जुन समुदायमा जुन व्यक्तिले पवित्र आत्माको सेवालाई जल्दो बल्दो रूपले प्रस्तुत गर्दछ त्यहाँ परमेश्वरले आफ्नो काम गरि नै राख्नुहुन्छ। साउलले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर इजरायल एकदमै अन्योलमा छ, दाउदलाई मार्नको लागि उनीहरू खोजिरहेछन्। तर शामूएलको जीवनमा र अहिले अवश्य पनि त्यहाँ दाउद पनि र त्यति मात्र नभएर उनीहरूलाई मार्ने समुदाय पनि पवित्र आत्माको त्यो प्रत्यक्ष हस्तक्षेपको मुनि आएका छन्। 21 पद, जब यो कुरो साउलले सुने तब उनले अर्को एक दल पठाए, तिनीहरू पनि जोशमा मग्न भए। यो बडो अचम्मको घटना घटेको छ। साउलले तेस्रो पल्ट मानिसहरू पठाए, तिनीहरूले पनि त्यसै गरे। 22 पद, तब साउल आफै रामामा गए र सेकुमा भएको ठुलो कुवामा आइपुगे। उनले शामूएल र दाउद कहाँ छन् भनी सोधपुछ गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी तिनीहरूले भने। उनी त्यहाँको बाटोमा जाँदा जाँदै परमप्रभुका आत्मा उनीमाथि पनि आउनुभयो र रामाको नयोतसम्म उनी जोशमा मग्न भएर पुगे। त्यहाँ उनले आफ्ना वस्त्र उतारे र शामूएलको सामु जोशले मग्न भएर त्यस दिनभरि र रातभरि पनि नाङ्गै बसे। यसै कारण मानिसहरू भन्छन् कि साउल पनि अगमवक्ताकै दलमा छन् त। साउल सही आत्मामा गएको थिएन, फलस्वरूप उसको बेइज्जती भइरहेको छ। यहाँनिर तापनि पवित्र आत्माको एउटा यस्तो पक्ष छ जसले मानिसको शारीरिक जीवनमा प्रतिक्रिया उत्पादन गरिदिन्छ। त्यसै कारण कोही व्यक्ति तपाईको मण्डलीमा प्रार्थना गर्दा गर्दै अचानक चिच्याउन थाल्यो, कराउन थाल्यो भनेदेखि तपाईँ तर्सिनु पर्दैन। भूतात्मा भए पनि त्यो पवित्र आत्माको शक्ति सहन नसकेर भूतात्मा चिच्याएको हो। यदि पवित्र आत्माले त्यो व्यक्तिलाई छोएको हो भनेदेखि पनि त्यसमा भएका कुनै कमी कमजोरीहरू निको पार्न प्रवृत्ति गरेको हुन सक्छ। पवित्र आत्माको सेवकाईमा कहिलेकाहीँ तपाईँ र मैले नसोचेका कुराहरू अचानक भइदिँदाखेरि हामीले त त्यसलाई दुष्ट आत्माबाटै भनिदिन्छौँ। त्यो गलत सम्भावनाहरू हुन सक्छन्। शामूएलको जीवनमा बडो गजबको यो जीवनको अन्तिमसम्म शामूएलले सायद जब उनी न्यायकर्ताको जिम्मा पनि साउललाई दिदिए त्यसपछि केवल पुजारीको र अगमवक्ताको रूपमा मात्र आफू बसेका छन् र नभन्दै थुप्रै त्यस्तै परमेश्वरको राज्य र धार्मिकताको लागि भोगाउने समुदायमा उनी बसेका छन् र त्यो सम्पूर्ण समुदाय पवित्र आत्माले भरिएको छ। र यहाँसम्म कि परमेश्वरले दुश्मनहरूबाट सुरक्षा प्रदान गर्न पनि आत्माको काम त्यहाँ गरेको देखिन्छ। शारीरिक प्रतिक्रिया त्यहाँ देखिन्छ। यहाँसम्म साउल समेत जसरी अभिषेक गर्दाखेरि, याद गर्नुहोस्, अभिषेक गर्दाखेरि पनि साउल यस्तै किसिमले पवित्र आत्माले भरिएका थिए। त्यहाँ त 10 अध्यायमा भनेपछि उनी बेग्लै मानिस भए, परिवर्तन भएको थियो। तर यहाँ चाहिँ यो पतनको नाङ्गिएको छ। अब चाहिँ उसको अभिषेक सिद्धियो। पवित्र आत्माले जब कसैलाई त्याग्छ नि त्यसपछि त्यो बडो बडो दुःख लाग्दो नै हुन्छ। त्यसै कारण त दाउदलाई पनि थाहा थियो यदि प्रभुले मलाई त्याग्नु भयो भनेदेखि त म त बर्बाद हुन्छु भनेर भन्छ। र 51 मा त्यो ए परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस्, मबाट तपाईँको आत्मा नलैजानुहोस्, मलाई तपाईँको मुक्तिको उमङ्ग गुम्नबाट बचाउनुहोस् भनेर उनले प्रार्थना गरेका छन्। त शामूएलको जीवनबाट हामीले सिक्ने पाठ के भनेदेखि बचपनदेखि नै पवित्र आत्मा, परमेश्वरको आवाज सुन्ने व्यक्ति, परमेश्वरको दर्शन देख्ने व्यक्ति, अगमवाणीले भरिएको व्यक्ति, प्रार्थनाले भरिएको व्यक्ति, इमानदारिताले भरिएको व्यक्ति, निस्वार्थ सेवाले भरिएको व्यक्ति। र बुढेसकालमा साउलले मार्न खोजिरहेको छ, उनी पवित्र आत्मामा ध्यानमग्न छन्। हामीले सिक्नुपर्ने पाठ धेरै छन्, तर मैले यो एउटा सरसर्ती उनको जीवनको चित्र मात्र प्रस्तुत गरेको छु। तपाईँ हामीले अब यसबाट के पाठ सिक्छौँ त्यो आफ्नै हातमा छ। र 25 अध्यायमा शामूएलको मृत्यु हुन्छ। दाउद त्यहाँ भनेको छ जब शामूएल मरेर उनी रामामा आफ्नै घरमा गाडिन्छन् तर दाउद चाहिँ मरुभूमितिर जान्छन्। बडो एउटा उराठ लाग्दो शामूएलको मृत्यु पछिको त्यो घटना। दाऊद जसलाई शामूएलले अभिषेक गरेको थियो राजगद्दीमा बस्नको लागि, दाऊद जसमाथि परमप्रभुका आत्माले बास बस्नुहुन्थ्यो, अहिले शामूएलको मृत्युपछि उनी उजाड स्थानतिर जाँदैछन्। अभिषिक्त जन हुँदाखेरिसम्म त्यहाँ बडो स्वर्गीय सुरक्षा हुन्छ। शाऊलले मार्न खोज्दाखेरि पनि स्वयं परमेश्वरको अभिषेक दुश्मनहरूमाथि पनि आएर तिनीहरूलाई बसमा पारिदिन्छ। त्यसै कारण परमेश्वरको जनको विरुद्धमा जानु त्यति सजिलो कुरो होइन, चान्चुने कुरो होइन, यो खतरनाक कुरो पनि हुनसक्छ। हामी नाङ्गै भएर बेइज्जती हुन पनि परमेश्वरले पछि पर्नुहुन्न।